आदरणीय दर्शक एवं श्रोताबिन यहाँहरू सबैलाई नमस्कार। यतिखेर पुनः म गोपी मैनालीज्यूको घाउ आफैलाई दुख्छ शीर्षकको निबन्ध सङ्ग्रहबाट अर्को एउटा निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। बिचारा निजामती शीर्षकको निबन्ध आजको बसाइमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। निबन्ध सङ्ग्रहको बारेमा योभन्दा अगाडि नै मैले भनिसकेको हुनाले थप केही भन्न चाहिन्न। सिधै म निबन्धमा प्रवेश गर्दैछु। बिचारा निजामती। हुन त निबन्धकार गोपी मैनाली नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ। निजामती सेवाबाटै अवकाश प्राप्त हुनुहुन्छ। उहाँले सायद केही न केही अनुभव र अनुभूतिहरू यहाँ व्यक्त गर्नुभएकै छ। हेरौँ निबन्धको शीर्षक बिचारा निजामती। भनिन्छ काम बाहेक कर्मचारीको नाम र पहिचान हुँदैन। काम मार्फत सर्वसाधारणको मनसम्म पुग्ने, काम मार्फत राज्य प्रणाली निर्माण गर्ने र काम मार्फत नै सरकारलाई चलायमान बनाउने भएकाले कर्मचारीको मूल्य, धर्म, आचरण, वृत्ति अनि प्रवृत्ति पनि काम नै हो। राज्य इच्छा अभिव्यक्त भएका संविधान, नीति र कानुन सबैलाई सजीव बनाउने कर्मले हो। कर्म नै कर्मचारीको आचरण हो। त्यसैले उसलाई कर्मचारी भनिएको हो। शासनको प्रशासन, नीतिको नियमन र व्यवस्थाको व्यवस्थापन कर्मचारीको कर्म हो। राज गर्ने राजनेताहरू कर्म गर्ने कर्मचारीको सक्रियता बिना निर्जीव हुन्छन्। त्यसैले भनिएको होला, कुनै पनि सरकार त्यहाँको प्रशासनले अनुमति दिए भन्दा राम्रो हुन सक्दैन। राजनीतिक भाषामा भन्ने हो भने कर्मचारी तन्त्र कुनै पनि देशको स्थायी सरकार हो। विड्रो विल्सनले एक प्रसङ्गमा यसलाई राज्यको चौथो अङ्ग पनि भनिदिएका थिए। त्यो नाम पनि अरूले नै आफ्नो बनाए। आधुनिक राज्य व्यवस्थाको केन्द्रमा बिना विकल्प कर्म, समर्पण र क्रियाशीलतामा निजामती कर्मचारी नै रहन्छ। निजामती कर्मचारीको आविष्कार नै राज्य सञ्चालनमा प्राण भर्नका लागि भएको थियो। त्यसैले निरन्तर रहने मानव संस्था राज्य रहेसम्म राज्य प्रणालीलाई स्वचालित क्रियाशीलतामा परिमार्जन र परिष्कार गर्दै अनि आफै पनि परिष्कार हुँदै जान्छ निजामती सेवा। यस अर्थमा निजामती सेवा र राज्य प्रणाली अभेद्य पारस्परिकतामा रहन्छन्। एक बिना अर्काको कल्पना गर्न पनि सकिँदैन। वा भनौँ यी दुई परिपूरक संस्था हुन्। गर्नेबाट नै अपेक्षा गरिने हो। निजामती कर्मचारीबाट पनि थुप्रै अपेक्षा छ। अपेक्षा भएकाले आलोचना पनि छ। आलोचना यदाकता आक्रमणमा समेत पोखिने गरेको छ। सर्वसाधारणहरू सेवाग्राहीका हैसियतमा छिटो छरितो, मितव्ययी, बिना झन्झट, मधुर बोली र मिठो सेवा व्यवहारको अपेक्षामा छन्। सेवाग्राहीकै लागि कर्मचारी उपस्थित छ। सेवाग्राहीकै पसिना, तलब, सुविधाका रूपमा उपयोग गरिरहेको छ। यस अर्थमा सेवाग्राहीका अपेक्षा स्वाभाविक हुन्, तर उसबाट पोखिने मुस्कान, उसको मधुर बोली मनकै पोखाइ हो। उसको सक्रियता, सामर्थ्य र शक्तिको जोड हो जुन सो प्रेरित भएमा, प्रोत्साहित भएमा, स्वस्थ भएमा र उसमाथि निष्पक्ष व्यवहार भएमा मात्र देखिने हुन्। बुझ्नुपर्ने कुरा के हो भने सेवाग्राहीका अपेक्षा पूरा गर्न कर्मचारीलाई पद, सोपान, सङ्गठन सीमा र उभय पक्षबाट हुने दबाव अनि प्रभावले न्याक्न सक्छ। कार्य वातावरण, हौसला र शक्ति स्रोतले सेवाग्राहीको मन जित्ने सामर्थ्य बटुल्ने हो। सहयोग र स्याबासीले हौसिने हो। सर्वसाधारणलाई थाहा छ, सेवा वितरणका काउन्टरमा अहोरात्र उपस्थित कर्मचारी वास्तवमा नेपथ्यको पात्र हो, नामरहित पात्र हो। जनताका लागि गरिने सबै काममा निर्देशक मगजको भूमिका राजनेताको हो, राजनीतिक कार्यकारीको हो। सम्पादित काम निर्देशक मगजका नामबाट नै गरिने हुन्। निर्देशकको आदेश बिना प्रणालीलाई क्रियाशील पार्ने लामा हातहरू सक्रिय हुनै सक्दैनन्। हौसला नपाई समर्पित अग्रसरतामा पुग्नै सक्दैनन्। पात्र
लगातार काम गर्छ तर निर्देशकबाट हुने अस्वस्थ आदेश र फितलो दिशाबोधको प्रतिरोध गर्न सक्दैन। राजनीति र प्रशासनको सम्बन्ध तथा सीमाको लक्ष्मण रेखाले कार्य, भूमिका, वृत्ति अनि मूल्यको सीमाङ्कन गरेको छ। त्यसैले कर्मचारीको मन ठुलो हुन्छ तर मुख चाहिँ सानो। सानो मुख मधुर बोलीको लागि हो र ठुलो मन विश्वास जितेर मायालु बन्नका लागि। आफ्नै पीडा र वृत्ति छटपटीमा पनि धेरैजसो कर्मचारी चाहेर पनि बोल्न सक्दैनन्। फगत कर्म, समर्पण र सरलता निजामती कर्मचारीको वृत्ति हो, निजामती कर्मचारीको दैनिकी हो। त्यसैले निजामती सेवालाई आदर्श भनिएको हो। यसो भन्दैमा निजामती कर्मचारी निर्जीव संयन्त्र कदापि होइन, ऊ जीवन्त सङ्गठनको विवेकशील पात्र हो। उसका पनि आभ्यन्तर इच्छा, आकाङ्क्षा र उन्मेदहरू छन्। व्यक्त हुन सक्नु वा नसक्नु अपेक्षा र आकाङ्क्षाहीन यन्त्र ऊ कदापि होइन। वृत्ति सेवक भएकाले प्रणालीभित्र निष्पक्ष र वस्तुगत वृत्ति व्यवहार उसको पहिलो अपेक्षा हो। त्यसो भएमा मात्र समर्पित क्रियाशीलतामा स्वचालित अग्रसरता देखाउँदै जान्छ। आफू र आफ्ना सन्तानका लागि पेटभरि खान लाउन, सन्तानका लागि शिक्षा, स्वास्थ्य दिन सक्ने पारिश्रमिकको उपलब्धता उसको दोस्रो अपेक्षा हो। प्रणालीभित्र निष्पक्ष प्रोत्साहन उसको तेस्रो अपेक्षा हो। जसको विपरीत व्यवहार हुँदा पटक पटक ऊ अपमानित भएको पनि छ। निजामती सेवालाई गरिमामय बनाउने नीति, नेतृत्व र दिशाबोध उसको चौथो अपेक्षा हो। आफू संलग्न सेवा सङ्गठनको इज्जत बढे मात्र समाजमा उसकै नाक अग्लिने हो। पाँचौं तर सबैभन्दा महत्त्वपूर्ण अपेक्षा, निर्देशक मगजका तर्फबाट सम्पादित काममा जस जसको संरक्षण निर्देशक मगजले नै लिइदियो हुन्थ्यो भन्नेमा छ, जुन प्रशासन र राजनीतिको सीमा सम्बन्ध निर्धारक सिद्धान्त डिकोटोमी प्रिन्सिपलको मान्यता तथा राज्य सञ्चालनको सिद्धान्त पनि हो। यसर्थ निजामती कर्मचारीले उसको राजनैतिक कार्यकारीबाट प्रणालीको संरक्षण, वृत्ति, सुरक्षा, सम्मान, व्यवहार, पर्याप्त सेवा सुविधा, अभिभावकत्व, कार्य प्रोत्साहन, कार्य स्वायत्तता, दिशाबोध र नेतृत्व निर्वाह अनि अन्तिम जवाबदेहिता मनदेखि माग गरिरहेको हुन्छ। सफल राजनेताहरू यसो गर्न कदापि पछि पर्दैनन्। निजामती सेवालाई वृत्ति चयन गर्दा कर्मचारीले आफूभित्र थुप्रै सोच र उन्मेद सँगालेको हुन्छ। एउटा सफल वृत्ति सेवक हुनु भनेको राष्ट्र सेवा र वृत्ति सेवा सँगसँगै वरण गर्नु पनि हो। निर्दिष्ट जिम्मेवारी पुरा गर्दै जाँदा कर्मचारीभित्र विज्ञता पनि बढ्दै जान्छ। विज्ञताले सामर्थ्य र स्वायत्तता आर्जन गर्छ। विवेक र विज्ञताको उपयोगबाट राष्ट्र सेवामा योगदान पुर्याउँछ। वृत्तिको सुरक्षा र राष्ट्र निर्माणको आभ्यन्तर प्रेरणाले नै कर्मचारी आदर्श बन्ने हो, सङ्गठन सचिव बनाउने हो, जनता र नेताको मन जित्ने हो र सरकार अनि सर्वसाधारण बीच सम्बन्ध सेतु बन्ने हो। यसैमा निरन्तर रहँदा भर्खरै जुगाको रेखी बस्दै गरेको होनहार प्रतिभा मुलुकका भाषिक, भौगोलिक, सांस्कृतिक परिवेशसँग परिचित हुँदै जीवन र जवानी नै राष्ट्र सेवामा समर्पण गर्न पुग्दछ। यसबीच उससँग बाल्यकालमा खेल्ने साथी सङ्गी, माया दिने इष्टमित्र, आफै जन्मे हुर्केको पाखा पखेरासँग पत्तै नपाई अलगिएको हुन्छ। जब सेवाबाट निवृत्त हुन्छ, झल्यास्स आँखा खुल्छ। खोइ साथी सङ्गी, खोइ पाखा पखेरा, खोइ नाता सम्बन्धी। यी यावत परिवेशसँग सम्बन्धको नवीकरण चाहेर सम्भव छ र? जीवन र जवानी रित्याएर पुनर्जीवन, प्रतिभा र विज्ञता रित्याएर पुनर्वृत्ति, संस्मरणको फ्ल्यासब्याकमा एउटा समर्पित कथाको पात्र चाहिँ वृत्ति सेवाको बखान अनि राष्ट्र सेवा गरेकोमा गर्व गर्छ र बाँकी जीवन बिताउँछ। यो निजामती सेवाको आविष्कार नभएको भए यति गरिमा बोक्ने अहम भूमिका र महत्त्व भएको सजीव प्रणालीभित्र केही असजिला पक्षले पनि प्रवेश पाएको छ। समूह भावनामा समर्पित हुने कर्मचारी समूह आस्थामा विभाजन हुँदैछ। सेवाको कुनै
सदस्यलाई चोट लाग्दा उसलाई मात्र दुख्ने भएको छ। समूह भावनाको मूल्य र आचरण स्खलन भयो। समूहभित्र ईर्षा र द्वेष हुर्किन लागेकोले माया तथा मित्रता पातलिन लाग्यो। बिचारा निजामतीभित्र साथ दिने साथी र संरक्षण दिने अभिभावक पनि छैन। प्रणालीको संरक्षण नेतृत्वबाट हुनुपर्ने जस्तो भएन। प्रमोसन र अवसर पनि अस्वस्थ अवस्थामा प्रतिस्पर्धी भयो। विचार र आस्थाको छारी खोज्ने प्रवृत्तिले निजामती मूल्य छेदविच्छेद हुन थाल्यो। सङ्गठनभित्र सौदाबाजी पनि हुर्कियो। आचरण र अनुशासन पातलिएको छ। कर्म र समर्पणलाई वृत्ति सोचले विस्थापन गर्दैछ। कतिपय व्यक्ति इमान्दार बन्दा पटक पटक चोट पाएका छन्, घोक्रिएका, न्याकिएका र फ्याँकिएका छन्। संस्थात्मक सम्झना पुरा मेटिएको छ। प्रणाली बिग्रिएकोमा निष्ठाका निजामती पिरो लिएका छन्। भोलिका लागि राम्रो प्रणाली छाडेर जाने उसको कर्तव्यमाथि वज्रपात भएको छ, तर पनि प्रणाली मौन छ। इमान्दार बन्न नपाइने हो कि भन्ने संशय पनि देखिएको छ। सतहका यी विकृतिलाई पन्छाएर आगामी दिनका लागि असल निजामती प्रणाली कसरी निर्माण गर्ने, राज्य सञ्चालनलाई जीवन्त उत्साहमा ल्याई लोकतन्त्रको लाभ पाउने नागरिक अधिकारको सुनिश्चितता कसरी गर्ने, यही सन्दर्भबाट सोचिएमा बिचारा निष्ठाको निजामती कति खुसी हुने थियो। धन्यवाद छ निबन्धकार गोपी मैनालीज्यूलाई र धन्यवाद छ यहाँहरू सम्पूर्ण श्रोताहरूलाई र धन्यवाद छ तमाम निजामती कर्मचारीहरूलाई। आजको बसाइमा यति नै। यहाँहरूलाई यो निबन्ध कस्तो लाग्छ प्रतिक्रिया व्यक्त गरिदिनुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।